अब यो यसलाई इम्प्याक्ट गर्ने यति नै आइटम हो। यो माथिको क्लोज गरौँ त, यो कति आउँछ क्लोज गरौँ है। 9,38,000 minus 4,000, sorry, 8,400. यो चाहिँ तिम्रो 9,29,600 929,600 इन्फ्लो भयो। अनि यो चाहिँ कति आउँछ, यो क्लोज गरौँ। 5,46,000 minus 11,200 minus 9,800. यो 5,25,000 आउँछ आउटफ्लो। ओके, अब नेक्स्ट आइटम नंबर सी। नंबर सी में पेमेंट टू एम्प्लॉयज, पेमेंट टू एम्प्लॉयज एंड अदर ऑपरेटिंग एक्टिविटीज, ऑपरेटिंग एक्सपेंसेस भनौँ। पेमेंट टू एम्प्लॉयज एंड अदर ऑपरेटिंग एक्सपेंसेस। अब यसको जस्तै सेल्स एंड पर्चेज बाहेकको अरू प्रकारको अपरेटिङ एक्सपेन्सेसहरू पनि हुन्छ। त्यो हामीले वी सुड स्टार्ट विथ द इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट अनि ब्यालेन्स सिट दुईटैलाई कभर गर्नुपर्ने हुन्छ। जस्तै कि इक्जाम्पलको लागि तिमीले इन्कम स्टेटमेन्टमा हेरौँ, त्यहाँ सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर स्यालेरिज एन्ड वेजेस दिएको छ। पहिलो आइटम स्यालेरिज एन्ड वेजेस 84,000, स्यालेरिज एन्ड वेजेस 84,000 आउटफ्लो। नेक्स्ट आइटम अब डिप्रिसिएसन भनेको नन क्यास भयो, त्यो जाँदैन। नेक्स्ट आइटम छ तिम्रो इन्सुरेन्स। इन्सुरेन्स चाहिँ हाम्रो 16,800, 16,800। अनि त्यसपछि त्यसमा अरू आइटम छैन। इन्ट्रेस्ट र ट्याक्स भनेको अलग्गै टाइटलमा जान्छ। अब ब्यालेन्स सिटमा हेर्ने, ब्यालेन्स सिटमा तिमीले एसेट साइडमा हेऱ्यौ भने त्यहाँनिर प्रिपेड इन्सुरेन्स भनेर दिएको छ। प्रिपेड इन्सुरेन्स चाहिँ 25,200बाट 16,800 भएको छ, घटेको छ। प्रिपेड भनेको एसेट हो, एसेट घट्यो, डिक्रिज इन प्रिपेड इन्सुरेन्स। इन्सुरेन्स यो चाहिँ 25,200 माइनस 16,800 कति आउँछ? यो डिक्रिज भएपछि यो इन्फ्लो भयो 400, 12 मजा 14 6 8, 8,400, 8,400 डिक्रिज इन प्रिपेड इन्सुरेन्स। अनि त्यसपछि तिमी ब्यालेन्स सिटकै ल्याबिलिटिज साइडमा हेर। ल्याबिलिटिज साइडमा चाहिँ एउटा आइटम दिएको छ, स्यालेरिज एन्ड वेजेस पेएबल भनेर दिएको छ। स्यालेरिज एन्ड वेजेस पेएबल त्यो तिम्रो घटेको छ, 12,600 टु 9,800 भएको छ। द डिक्रिज इन स्यालेरिज एन्ड वेजेस पेएबल, यो पेएबल घटेको। पेएबल घट्दाखेरि तिर्नुपर्ने घट्यो भने तिरेको भन्ने बुझिन्छ। 12,600 माइनस 9,800 भनेपछि 16 मा 8 गयो 800 अनि कति हुन्छ यो 11 मा 9 2,800। सो दिस इज आउटफ्लो हैन। अब ब्यालेन्स सिटमा पनि अब यो सँग रिलेटेड अरू आइटमहरू छैन। अब यसैलाई हामीले क्लोज गरौँ। यसलाई क्लोज गर्दा 84,000 नेगेटिभ जतिलाई जोड्ने प्लस 16,800 माइनस 8,400 प्लस 2,800 कति भयो? 95,200। 95,200 यो आउटफ्लो भयो। अब नम्बर डीमा हामीले पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्सेस, इन्ट्रेस्ट र ट्याक्सको पेमेन्टलाई एडजस्ट गर्छौँ। अब यो आइटम नर्मली इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। इन्कम स्टेटमेन्टमा हेर्ने हो भने तिमीले त्यहाँनिर इन्ट्रेस्ट एक्सपेन्सेस भनेर यो 71,400 छ हैन।
अनि त्यस्तै गरी गएर इन्कम स्टेटमेन्टमा नै इन्कम ट्याक्सेस भनेर तिम्रो पेमेन्ट गरेको छ इन्कम ट्याक्सेस पेड इन्कम ट्याक्सेस पेड चाहिँ सेकेन्ड लास्ट आइटम इन्कम स्टेटमेन्टमा 46,900 अब कहिलेकाहीँ के हुन्छ भने इन्ट्रेस्ट र ट्याक्सको पनि तिम्रो ब्यालेन्स सिटमा नर्मली ल्याबिलिटिज हुनसक्छ आउटस्ट्यान्डिङ होइन तिर्नुपर्ने त्यो छ कि छैन हाम्रो ब्यालेन्स सिटमा छैन इन्ट्रेस्ट र ट्याक्सको कुनै आउटस्ट्यान्डिङ ल्याबिलिटिजहरू छैन भनेपछि यसलाई यति नै भयो यतिकै एडजस्ट गरौँ यो चाहिँ 71,400 प्लस 46,900 यसलाई एड गर्दा यो 1,18,300 क्यालकुलेसन हेर है ल सर हजुर Income अरू छ र tax payable इन्कम ट्याक्स पेएबल छ है ब्यालेन्स सिटमा ब्यालेन्स सिटमा छ ए रहेछ ल ठिक गुड गुड है अनि interest यसलाई revenue पनि छ छ इन्ट्रेस्ट पेएबल छ र income tax payable अनि interest revenue इन्ट्रेस्ट रेभेन्यू रे ए इन्ट्रेस्ट रेभेन्यू पनि रहेछ नि त माथि ल ठिक छ यसो गर है अब पहिला इन्कम ट्याक्स पेएबललाई हेरौँ इन्कम ट्याक्स पेएबल चाहिँ हाम्रो इन्क्रिज भएको छ इन्क्रिज इन इन्कम ट्याक्स पेएबल इन्कम ट्याक्स पेएबल भनेर तिम्रो इन्क्रिज भएको छ कति 11,200 माइनस रुपिस 7,000 होइन 7,000 4,200 यो इन्फ्लो भयो अब एउटा कुरा है यो यति आइटमलाई हामीले यहीँ एडजस्ट गर्ने यति आइटमलाई एडजस्ट गर्दा कति हुन्छ यो चाहिँ 71,400 प्लस 46,900 माइनस 4,200 यो गर्दाखेरि तिम्रो 1,14,100 यो आउँछ अब त्यहाँनिर इन्कम स्टेटमेन्टमा कहिलेकाहीँ के हुन्छ भने तिम्रो इन्कम फ्रम एक्स्ट्रा अर्डिनेरी आइटम भनेर वा एक्स्ट्रा अर्डिनेरी एक्टिभिटिज भनेर दिएको हुनसक्छ त्यस्तो भनेको के हुन्छ भने जस्तै कम्पनीले ब्याङ्कमा डिपोजिट गरेको हुनसक्छ होइन त्यस्तै गरी गएर कम्पनीले अरू कम्पनीको डिबेन्चर बन्डहरूमा इन्भेस्टमेन्ट गरेको हुनसक्छ त्यस्तै गरेर गएर कम्पनीले अरू कम्पनीको सेयरहरूमा इन्भेस्टमेन्ट गरेको हुनसक्छ त्यस्तोमा कम्पनीले इन्ट्रेस्ट डिभिडेन्ड इन्कमहरू जेनेरेट गर्छ त्यो यदि त्यस्तो इन्कमहरू जेनेरेट गरेको छ भने त्यसलाई हामीले अलग्गै शीर्षकमा अलग्गै टाइटलमा नम्बर ईमा इन्कम फ्रम एक्स्ट्रा अर्डिनेरी एक्टिभिटिज भनेर अलग्गै देखाउने इन्कम फ्रम एक्स्ट्रा अर्डिनेरी एक्टिभिटिज अब यसमा हाम्रो मैले बोल्ड गरेँ यसमा हाम्रो इन्कम स्टेटमेन्टमा तिम्रो एउटा आइटम दिएको छ त्यहाँनिर इन्ट्रेस्ट रेभेन्यू भनेर यो इन्ट्रेस्ट रेभेन्यू भनेको कम्पनीले कुनै ठाउँमा लगानी गरेको थियो होला होइन वा डिपोजिटै होला त्यसमा चाहिँ इन्ट्रेस्ट प्राप्त गर्यो भने त्यसलाई हामीले इन्ट्रेस्ट रेभेन्यूलाई अलग्गै देखाउँछ यहाँ यसमा के पनि हुनसक्छ भने यदि कम्पनीले कुनै अर्को कम्पनीमा इन्भेस्टमेन्ट गरेको थियो भने त्यो इन्भेस्टमेन्टबाट पनि इन्ट्रेस्ट पाउन सक्छ जस्तै यो क्वेसनमा एउटा कहाँनिर मैले पढेको थिएँ यो ए नम्बरमा हेर एडिसनल इन्फर्मेसनमा एडिसनल इन्भेस्टमेन्ट इन सब्सिडारी कम्पनी वाज मेड टु द एक्सटेन्ट अफ 42,000 भनेर तिमीले ब्यालेन्स सिटमा हेऱ्यो भने इन्भेस्टमेन्ट इन सब्सिडारी कम्पनी भनेर लेखेछ नि हो त्यस्तै इन्भेस्टमेन्टबाट कम्पनीले प्राप्त गरेको इन्कम हो क्या त्यो इन्कमलाई हामीले एक्स्ट्रा अर्डिनेरी आइटममा देखाउने अब यो सायद लोन इन्भेस्टमेन्ट गर्यो होला यसलाई चाहिँ हामीले इन्ट्रेस्ट रेभेन्यू भनेर 21,000 अलग्गै देखाउने 21,000 होइन हो अब यहाँ क्वेसन के आउँछ भन्दाखेरि तिम्रो यो इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट रेभेन्यू भनेको इन्ट्रेस्ट हामीले क्यासको रूपमा प्राप्त गरेको रेभेन्यू हो इन्कम हो अब गेन अन सेल अफ मेसिन यो पनि इन्कम हो होइन तर यो मेसिनलाई सेल गर्दाखेरि जुन गेन भएको छ नि त्यसलाई हामीले अपरेटिङ इन्कमको रूपमा ट्रिट गर्दैनौँ किनभने यो गेन भनेको जहिले पनि
मसिन सेल गर्दाखेरि जुन हामीले सेल्स भ्यालु रियलाइज गर्छौँ नि त्यो सेल्स भ्यालुमा नै इन्क्लुड भइसकेको हुन्छ। जस्तै सेल अफ मसिन भनेर हामीले जुन एमाउन्ट राख्छौँ क्यास इनफ्लोमा, के अरे क्यास फ्रम अपरेटिङ के अरे इन्भेस्टिङ एक्टिभिटिजमा, त्यसमा नै त्यो गेन चाहिँ इन्क्लुड भइसकेको हुन्छ। त्यही भएर यसलाई हामीले यहाँ ट्रिट गर्दैनौँ अपरेटिङ एक्टिभिटिजमा। अनि लस अन रिटायरमेन्ट अफ बन्ड भनेर 4200 दिएको छ। बन्डलाई रिटायरमेन्ट गर्दाखेरि लस भएको भनेको प्रिमियम तिरेको, फेस भ्यालुभन्दा बढी तिरेको, त यो एमाउन्ट पनि नन अपरेटिङ लस हो। यसलाई पनि हामीले बन्डको रिपेमेन्ट गर्दाखेरि बन्डको रिपेमेन्टको क्यास आउटफ्लोमा नै यो 4200 इन्क्लुड भएको हुन्छ। जस्तै कि तिम्रो एडिसनल इन्फर्मेसन नम्बर डीले भनेको छ नि त, यो डी नम्बरको इन्फर्मेसन नदिए पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि बन्डलाई रिपेमेन्ट गर्दा 4200 लस भयो भनेको अर्थ बन्डलाई रिपेमेन्ट गर्दा हामीले 4200 बढी तिर्यो भनेको। त्यस कारणले त्यो बन्डलाई रिपेमेन्ट गर्दाको जुन एमाउन्ट हुन्छ नि त्यसमा यो इन्क्लुड हुन्छ। यसलाई हामीले फाइनेन्सिङ एक्टिभिटिजको क्यास फ्लोमा देखाउँछौँ। अब यति नै हो, अरू आइटम त छैन। राम्रै दिएर है, कहिले काहीँ ओभरलुक हुन्छ, अरू आइटम छैन यति नै। अब यो 21,000 हाम्रो के भयो त यहाँ इन्फ्लो भयो 21,000, यसलाई आउटर कलममा लेखौँ ल। अब यो टोटल गरिदिउँ त 9,29,600 मा माइनस 5,25,000 अनि माइनस 95,200 माइनस 1,14,100 प्लस 21,000 कति आउँछ? क्यालकुलेसन हेर एकचोटि। 2,16,300. 2,16,300 पोजिटिभ होइन। अब यो चाहिँ हाम्रो के हुने भयो भने नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज, net cash provided by operating activities. Now number 2, cash from investing activities. Cash from investing activities. Our investing activities, we start with balance sheet asset side. Our balance sheet asset side, non-current asset area. जस्तै कि इन्भेस्टमेन्ट इन सब्सिडारी कम्पनी भनेर दिएको छ। फर्स्ट अफ अल यो चाहिँ 1,26,000 बाट 1,68,000 भएको छ, 42,000 ले बढेको छ। अब त्यो बढेको तिम्रो एडिसनल इन्फर्मेसन नम्बर ए मा जुन भनेको छ नि त्यो नै हो के। एडिसनल इन्फर्मेसन नम्बर ए मा नदिएको भए पनि हामीले के बुझ्नुपर्छ, सब्सिडारी कम्पनीमा गरेको इन्भेस्टमेन्ट हाम्रो इन्क्रिज भयो। त इन्क्रिज इन investment in subsidiary company यो चाहिँ तिम्रो रुपीज 42,000 हैन, डाइरेक्ट गर्दिनुला 42,000 आउटफ्लो भयो फर्स्ट नम्बर। अनि सेकेन्ड आइटम छ तिम्रो ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्ड एन्ड बिल्डिङ चाहिँ ब्यालेन्स सिटमा हेरौँ है। पहिला ब्यालेन्स सिटमा हेरौँ, ल्यान्ड एन्ड बिल्डिङ 1,40,000 बाट बढेर तिम्रो 2,10,000 बस्छ, 70,000 ले बढेको छ हैन। 70,000 ले बढेको भनेको नर्मली पर्चेज गरेर बढेको। तर बी नम्बरमा हाम्रो के भनेको छ, एडिसनल इन्फर्मेसन नम्बर बी मा अ पिस अफ ल्यान्ड वाज पर्चेज बाइ इस्युइङ रुपीज 70,000 नोट्स पेएबल भनेको छ। अब यो ट्रान्जेक्सनले के गर्यो भन्दाखेरि एक अर्कालाई क्यान्सल आउट गर्यो, क्यास इनफ्लो र आउटफ्लो केही पनि भएन भन्ने बुझ्नुपर्छ, किनकि यसले क्यास फ्लोलाई प्रभाव पारेन कि। तिमीले ल्यान्ड किन्यौ, ल्यान्ड किन्नको लागि के गर्यो त नोट्स पेएबल इस्यु गर्यो, ठिक छ नि। त्यही भएर हामीले नोट्स पेएबलबाट आएको क्यास चाहिँ ल्यान्डमा युटिलाइज भयो भनेपछि यो एक अर्कालाई यसले क्यान्सल आउट गर्यो। त्यस कारणले यस्तो प्रकारको ट्रान्जेक्सनहरूलाई हामीले क्यास फ्लोमा देखाउँदैनौँ, ठिक छ, यसलाई नदेखाउने। अनि त्यसपछि अर्को छ तिम्रो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको बारेमा तिम्रो 3,92,000 र 4,48,000 छ, इन्क्रिज भएको छ। कतिले इन्क्रिज भएको छ? 3,92,000 लाई माइनस गरेर 448 बाट 56,000 ले इन्क्रिज भएको छ। इफ अदर थिङ्स रिमेन द सेम, इन्क्रिज इन प्लान्ट प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट मिन्स द पर्चेज हैन र पर्चेज हो।
56,000 ले इन्क्रिज भएको छ भनेको अरू कुरा भएन भने 56,000 नर्मली पर्चेज हुन्छ। तर यहाँनिर अरू कुरा छ। अरू कुरा कहाँनिर छ भने नम्बर सीमा छ। तिमीले पहिला एकचोटि हेर, एडिसनल इन्फर्मेसन नम्बर सीमा। A machine with an original cost of 49,000 having an accumulated depreciation of 21,000 was sold for 35,000. 49,000 ओरिजिनल कस्ट भएको मेसिनलाई बेचेको छ। तर बेच्दाखेरि त हामीले त्यसको प्रफिट लस क्याल्कुलेसन गर्दा त डिप्रिसिएसन चार्ज गर्छौँ। त्यो 49,000 को मेसिनमा 21,000 डिप्रिसिएसन चार्ज भएको थियो भनेपछि बुक भ्यालु कति बच्यो? 28,000 बच्यो। त्यसलाई हामीले 35,000 मा सेल गर्यौँ। त सेल गरेर हामीलाई कति क्यास आयो त? सेल अफ मसिन हामीलाई 35,000 क्यास आयो। बी केयरफुल है, मैले अघि भनेको थिएँ इन्कम स्टेटमेन्टमा गेन अन सेल अफ मसिन भनेर 7,000 दिएको छ नि, त्यो 7,000 यसमा इन्क्लुड भएको छ किनकि यो मसिनको बुक भ्यालु 28,000 हो। 49 माइनस 21 गऱ्यो भने 28,000 आउँछ हैन र। 49,000 कस्ट र त्यसको डिप्रिसिएसन 21 गऱ्यो भने माइनस 28,000 आउँछ। 28,000 को मसिनलाई 35,000 मा सेल गरेको, त्यस कारणले 7,000 प्रफिट भएको। त्यो 7,000 प्रफिट यसमा इन्क्लुड छ कि, त्यही भएर हामीले इन्कम स्टेटमेन्टमा दिएको त्यो गेनलाई चाहिँ छोड्नुपर्छ, त्यसलाई केही गर्नु पर्छ है। अब यहाँनिर अब पर्चेज कति हुन्छ त? मेन कुरा हामीले बुझ्नुपर्ने यो हो, वाट इज द भ्यालु अफ पर्चेज। अब यसको लागि मैले एउटा सिम्पल पर्चेज अफ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट निकाल्दाखेरि पर्चेज अफ प्लान्ट सर्टकटमा लेखेँ। यता हेर है सबैले, यही गर्दै है त। हामीसँग 3,92,000 को प्रपर्टी थियो पहिला, सरी 3,92,000 को ब्यालेन्स सिटमा हेर है। 3,92,000 को प्रपर्टीमा हामीले कति कस्ट भएको प्रपर्टीलाई कस्टमै हिसाब गर्नुपर्छ। पर्चेज निकाल्दाखेरि, पर्चेज निकाल्दा जहिले पनि ग्रस भ्यालुमा हिसाब गर्नुपर्छ है। प्रपर्टी 3,92,000 को थियो लास्ट इयर 2015 मा। त्यसमध्येमा हामीले कति कस्ट भएकोलाई बेच्यौँ? 392,000 मा एडिसनल इन्फर्मेसन नम्बर सीमा हेर 49,000 कस्ट भएकोलाई हामीले बेच्यौँ भनेपछि हामीसँग अब कति बच्नुपर्छ त? 3,43,000 बच्नुपर्ने। 3,43,000 बच्नुपर्ने 4,48,000 बचेको छ भनेको मतलब कति इन्क्रिमेन्ट भएको छ त? प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हैन। त्यो इन्क्रिमेन्ट भएकोलाई हामीले के गर्छौँ त? पर्चेजको रूपमा लेख्छौँ। अब यसलाई एडिसनल इन्फर्मेसनमा यसरी गर्न पनि सकिन्छ। जस्तै यहाँ वर्किङ नोट भनेर गरौँ न, वर्किङ नोट हैन। अब बिगिनिङ तिम्रो बिगिनिङ ब्यालेन्स अफ प्लान्ट चाहिँ हाम्रो यो 3,92,000 छ, 3,92,000 हैन। यसमा हामीले कस्ट अफ प्लान्ट सोल्ड ख्याल गरौँ है। हामीले जुन प्लान्ट चाहिँ सेल गरेछौँ त्यसको कस्ट, सेल गरेको भ्यालु होइन। सेल गरेको त 35,000 मा हो, तर जुन 35,000 मा हामीले सेल गरेछौँ त्यसको कस्ट चाहिँ कति छ अरे? 40 नम्बर सीमा हेर 49,000, त्यो घटाउने 49,000 घटाउने है। अब यो 49,000 घटाउँदाखेरि बच्छ कति त? ब्यालेन्स कति बच्नुपर्छ? ब्यालेन्स चाहिँ घटाइदियो त यसलाई 3,92,000 माइनस 49,000, यो चाहिँ 3,43,000 बच्छ। यति बच्नुपर्छ। पर्चेज अफ प्लान्टलाई एड गर्ने। अब यो पर्चेज अफ प्लान्ट निकाल्दाखेरि के गर्नुपर्छ भने यो हाम्रो यहाँनिर क्लोजिङ ब्यालेन्स छ नि, क्लोजिङ ब्यालेन्सको ब्यालेन्सिङ फिगरको रूपमा निकाल्ने। क्लोजिङ ब्यालेन्स अफ प्लान्ट, क्लोजिङ ब्यालेन्स अफ प्लान्ट। हामीसँग अहिले प्लान्ट कति बचेको छ? क्वेसन अनुसार 4,48,000 हो कि हैन? 4,48,000
उसमा हेर ब्यालेन्स सिटको एसेट साइडमा 2016 मा बसेको 4,48,000 48,000 हैन। अब यसको सिम्पल हिसाब के हुन्छ भने यो यति कस्ट भएको प्लान्टलाई सेल गरेपछि यति बच्नु पर्ने हो, तर यति बचेको छ, बढी बचेको छ भने कति बढी बचेको छ 5,000 1,05,000 हजुर 1,05,000 बचेको छ हो। यो भनेको तिम्रो पर्चेज गरेर बढेको, यसलाई हामीले पर्चेज भन्छौँ है। अझै आइरहेछ एकछिन। यो पर्चेज गरेर बसेको 1,05,000 यसरी हामीले क्यालकुलेसन गरिदियौँ। त पर्चेज अफ प्लान्ट हामीले देखाउँदाखेरि यहाँनिर 1,05,000 देखाउनु पर्यो। 1,05,000 ओके। अब यस बाहेक अरू आइटम छैन हैन, अरू आइटम छैन। अनि अब हुन त यो मैले अस्ति पनि भनेको थिएँ, यो डिप्रिसिएसन जुन ब्यालेन्स सिटमा दिएको छ नि त्यो डिप्रिसिएसनको ब्यालेन्स चाहिँ सेटिस्फाई हुन्छ कि डिप्रिसिएसनको ब्यालेन्स सेटिस्फाई हुन्छ। कसरी सेटिस्फाई हुन्छ भने जस्तै इक्जाम्पलको लागि डिप्रिसिएसनको ओपनिङ ब्यालेन्स कति छ 1,05,000 छ 2015 मा हैन। त्यो 1,05,000 प्लस गर यो वर्षको डिप्रिसिएसन, यो वर्षको डिप्रिसिएसन कहाँ हुन्छ इन्कम स्टेटमेन्टमा हुन्छ। 56,000 एड गर, 56,000 एड गर्दाखेरि कति भयो 1,05,000 प्लस 56,000 गर्दाखेरि 1,61,000 हुन्छ हैन। तर 1,61,000 हुनुपर्नेमा क्लोजिङ ब्यालेन्स कति छ एकुमुलेटेड डिप्रिसिएसनको 1,40,000 छ भनेको 21,000 कम छ। त्यो 21,000 क्लोजिङ ब्यालेन्स चाहिँ कम भएको कारण यही नम्बर सी को कारणले। नम्बर सी मा हेर न 21,000 डिप्रिसिएसन भएको प्लान्ट सेल गरेको छ नि त। अब जुन प्लान्ट चाहिँ एक्जिस्टेन्समा छैन, हामीसँग छैन, त्यो प्लान्टमा चार्ज गरेको डिप्रिसिएसन पनि हामीले बुक्स अफ एकाउन्टबाट हटाउनुपर्छ। त्यही भएर त्यो हटाएर तिम्रो 1,40,000 बचेको। यसरी डिप्रिसिएसनको ब्यालेन्स चाहिँ सेटिस्फाई हुनुपर्छ जहिले पनि, यो ख्याल गर्ने। यदि सेटिस्फाई भएको छैन भने त्यहाँ एडिसनल इन्फर्मेसन केही दिएको हुनुपर्छ, केही कुराहरू भनेको हुनुपर्छ, वा क्वेसन गल्ती हो त्यस्तो अवस्थामा। ओके, अब यो इन्भेस्टिङ एक्टिभिटिजको यति नै हो। यसलाई क्लोज गरौँ त कति आउँछ, कति आउँछ 1,47,000 भयो। त्यो 1,47,000 माइनस 35,000 यो आउँछ 1,12,000 1,12,000। यसलाई यसो गरौँ, तल लेखौँ। यो चाहिँ नेट क्यास युज्ड इन इन्भेस्टिङ एक्टिभिटिज 1,12,000। अब नंबर 3 कैश फ्रॉम फाइनेंसिंग एक्टिविटीज। कैश फ्रॉम फाइनेंसिंग एक्टिविटीज। अब इसको लागि we have to look into liability side of balance sheet. Balance sheet को liability side में हेरौँ है। balance sheet को liability side में पहिलो आइटम छ notes payable। अब notes payable नर्मली क्वेसनले दिएको के छ भने 2015 मा 49,000 छ र 2016 मा 1,19,000 छ भनेको 70,000 ले इन्क्रिज भछ notes payable। अब अकॉर्डिंग टू क्वेसन यो नोट्स पेबल इस्यु गरेर इन्क्रिज भएको हैन। नोट्स पेबल इन्क्रिज हुनु भनेको नोट्स पेबल चाहिँ इस्यु गरेको वा बैंकबाट लोन लिएको हो अर्को शब्दमा। त नोट्स पेबल इस्यु भएको हो, तर त्यो इस्यु गरेको नोट्स पेबललाई हामीले पिस अफ ल्यान्ड पर्चेज गर्नलाई युज गरेका छौँ नम्बर बी मा भने अनुसार। त्यही भएर यहाँनिर क्याशको फ्लो चाहिँ तिम्रो क्यान्सल भयो के। नोट्स पेबल आयो हैन, नोट्स पेबल इस्यु गर्यो बढ्यो अनि तिम्रो त्यसबाट इक्विपमेन्ट किन्यो भनेपछि यसलाई हामीले केही गर्नु परेन, यसलाई हामीले यतिकै लिभ गर्ने छोड्ने। अनि त्यसपछि अर्को छ तिम्रो बन्ड्स पेबल। अब यो बन्ड्स पेबलको बारेमा मैले अघि भनिसकेँ। बन्ड्स पेबल भनेर 84,000 ले घटेको छ, तर इन्कम स्टेटमेन्टमा जुन लस अन रिटायरमेन्ट अफ बन्ड भनेर 4,200 दिएको छ नि,
भनेको 84,000 फेस भ्यालु भएको बन्डलाई रिपेमेन्ट गर्दाखेरि हामीले प्रिमियममा रिपेमेन्ट गरेछौँ 4,200 प्रिमियममा भनेपछि 4,200 प्रिमियम थपेर रिपेमेन्ट गरेको 84 प्लस 4,200 गरेर 88,200 रिपेमेन्ट गरेको त्यही भएर यो जुन डी नम्बरको एडिसनल इन्फर्मेसन नम्बर डीमा जुन दिएको छ नि बन्ड्स वर रिटायर्ड एट अ प्रिमियम बाई पेइङ रुपिस 88,200 इन क्यास त्यही कुरा हो क्या त्यो भने त्यो एडिसनल इन्फर्मेसन नदिए पनि हामीले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटबाट बुझ्नुपर्छ त्यहाँनिर रिपेमेन्ट अफ बन्ड्स एट अ प्रिमियममा रिपेमेन्ट गरे कति 88,200 यो देखाउने ओके अब हाम्रो हुन त यो क्वेसनमा त्यति सोचिरहनु पर्दैन तिमीलाई ई नम्बरमा क्वेसन नम्बर ईमा डिभिडेन्ड्स अफ रुपिस 66,500 वेयर पेड ड्युरिङ द इयर भनेर दिएको छ डिभिडेन्ड पेमेन्ट छ 66,500 डाइरेक्ट दिएको छ यसलाई यहाँ डाइरेक्ट लेखिरहन्छ डिभिडेन्ड पेड रुपिस 66,500 है अब के हुन्छ भने यो ट्रान्जेक्सन चाहिँ क्वेसनमा नदिएको पनि हुनसक्छ डिभिडेन्ड पेड एडिसनल इन्फर्मेसनमा दियो हामीलाई सजिलो बनाइदियो होइन तर इक्जाममा यो नदिन पनि सक्छ दिएन भने हामीले निकाल्नुपर्छ त्यो कसरी निकाल्ने भन्दाखेरि सबैले क्यालकुलेसन हेर है यहाँ मैले गरिदिन्छु जस्तै कि कसरी निकालिन्छ भन्दाखेरि यो खालि बुझाउनको लागि मात्रै गरे हो यो जरुरी छैन गर्नलाई यसमा हाम्रो जस्तै कि ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ्स एकचोटि हेरेर रिटेन अर्निङको ओपनिङ ब्यालेन्स रिटेन अर्निङको ओपनिङ ब्यालेन्स चाहिँ हाम्रो कति छ भन्दाखेरि क्वेसनमा 2,70,200 छ 200 छ होइन अनि यो वर्ष हाम्रो प्रफिट भयो त्यो प्रफिटलाई एड गर्ने प्रफिट फर द इयर यो वर्ष हाम्रो प्रफिट भयो कति भयो प्रफिट 1,40,700 भयो है अब प्रफिट भइसकेपछि कति हुनुपर्छ टोटल ब्यालेन्स हुनुपर्छ हाम्रो रुपिस कति भयो 279 4,10,900 हुनुपर्छ होइन 4,10,900 हुनुपर्ने हाम्रो क्लोजिङ ब्यालेन्स कति छ त क्लोजिङ ब्यालेन्स अफ रिटेन अर्निङ कति छ ब्यालेन्स सिटमा हेरौँ त क्लोजिङ ब्यालेन्स छ तिम्रो 3,44,400 ल यसलाई घटाइदिउँ त अब यसलाई घटाउँदाखेरि जति आउँछ नि त्यो के हो डिभिडेन्ड पेड हो त्यो चाहिँ तिम्रो 66,500 आउँछ क्वेसनले नै भनेअनुसार होइन त यो चाहिँ 66,500 आउँछ यो डिभिडेन्ड पेड यसरी निकाल्नुपर्छ यदि क्वेसनमा दिएन भने है अब क्वेसनमा दिएकै छ त्यसको मतलब ब्यालेन्स सेटिस्फाई भयो ल अब यसलाई मैले खालि यो बुझाउनको लागि मात्रै डेमो गरे हो यसलाई चाहिँ गरिरहनु पर्दैन ल अब माथि क्लोज गरौँ है माथि क्लोज गर्दाखेरि हाम्रो यो कति आउँछ त कति आउँछ क्यास युज्ड हुने भयो क्यास युज्ड इन फाइनेन्सिङ एक्टिभिटिज कति आउँछ 700 इश्यू अफ क्यापिटल स्टक फेरि क्यापिटल स्टक पनि छ है मैले कस्तो तालैतालमा अगाडि बढेछु कि म त इस्यु अफ क्यापिटल स्टक चाहिँ सेयर क्यापिटल इस्यु गरेको छ कति रे 35,000 होइन इस्यु अफ सेयर क्यापिटल 35,000 क्यासमै इस्यु गरेछ नि एडिसनल इन्फर्मेसनमा क्यास नै इस्यु गरेछ भने चाहिँ ठिक छ 35,000 ल यसलाई क्लोज गरौँ त
88,200 plus 1,19,700. 700. 1,19,000 negative, होइन 700. 1,19,700. You cash used in financing activities you work. अब यसलाई क्लोज गरिदिउँ. यसलाई क्लोज गर्दा हाम्रो चाहिँ क्याशको चेन्जेस के आउँछ? 2,16,300 positive minus 1,12,000 minus 1,19,700. यो चाहिँ तिम्रो घट्यो होइन? घट्यो. तिम्रो डिक्रिज इन cash and cash equivalents कति आउँछ? यो चाहिँ तिम्रो 15,400. अब यसमा हामीले एड गर्छौं ओपनिङ balance of cash and cash equivalents. Opening balance चाहिँ कति छ? 64,400. अब यो नेटिङ गर्दाखेरि कति आउने भयो? नेटिङ गर्दा क्लोजिङ ब्यालेन्स of cash and cash equivalents कति हुन्छ यो? 49,000. अब यसरी क्याश फ्लो स्टेटमेन्ट प्रिपेयर भयो है. अब यसलाई सार्नु पर्ने हो. सार्नु है. सुनिलजी सार्नु पर्ने छ? जस्ट 1 मिनट है सर. सर थोरै तल गरिदिनु हुन्छ सर. हो सर यति होला. भयो सर. हजुर. यस्तो छ. त्यसमा क्याश फ्लो नै भएन नि त बाबु. नोट्स पेबल इस्यु गर्यो अनि इक्विपमेन्ट के अरे ल्यान्ड किन्यो. क्याश फ्लो भएन. त्यसले क्याश फ्लोलाई एफेक्ट गरेन क्या. त्यो भएर यसमा देखाउनु पर्दैन त्यस्तो आइटमहरू. त्यसमा फन्ड्सको फ्लो भयो, क्याशको फ्लो भएन क्या. फन्ड्सको फ्लो भयो. अब तिमीले फन्ड्स फ्लो स्टेटमेन्ट त बनाएको होइन, क्याश फ्लो स्टेटमेन्ट बनाएको हुनाले त्यो क्याश चाहिँ त्यहाँनिर नेटिङ भयो कि. नेटिङ त्यो बुझ्यो नि. त्यस्तो आइटमहरूलाई देखाउनु पर्दैन क्याश फ्लो स्टेटमेन्टमा. भयो. हजुर सर. हजुर हो ल. यो यसमा दुईटा क्वेसनहरू छ. यो एउटा चाहिँ हामीले प्रिपेरेसन अफ क्याश फ्लो स्टेटमेन्ट भनेर यो बनायौँ. यसलाई फर्मली लेखौँ है. प्रिपेरेसन अफ स्टेटमेन्ट अफ क्याश फ्लो यो भयो होइन. अब सेकेन्ड नम्बरमा यसको के भनेको छ भने विभिन्न प्रकारको रेसियोहरू क्यालकुलेट गर्ने भनेको छ. मैले यहाँ गर्छु तल. नम्बर 2 calculation of cash flow ratios. यो cash flow ratios भन्छ है.
विभिन्न प्रकारको क्यास फ्लो रेसियोहरू हामीले क्यालकुलेट गर्ने। ओके, अब यसमा नम्बर एमा यता हेर्नुहोस्, यहाँ चाहिँ दिएको छ क्यास इन्ट्रेस्ट कभरेज रेसियो क्यालकुलेसन गर्ने हुन्छ। क्यास इन्ट्रेस्ट कभरेज रेसियो। अब क्यास इन्ट्रेस्ट कभरेज रेसियो क्यालकुलेसन गर्दा मैले टाइम सेभ गर्नको लागि फर्मुला यहाँबाट ल्याएँ त। क्यास इन्ट्रेस्ट कभरेज रेसियो भनेको यो हो, क्यास फ्रम अपरेसन प्लस इन्ट्रेस्ट पेड प्लस ट्याक्स पेड डिवाइडेड बाई इन्ट्रेस्ट पेड, यो गर्छौँ है, क्यास इन्ट्रेस्ट कभरेज रेसियो। अब क्यास फ्रम अपरेसन भनेको जस्तै कि हाम्रो यहाँनिर क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गरेको, क्यास फ्लो स्टेटमेन्टमा हाम्रो क्यास फ्रम अपरेसन छ। क्यास फ्रम अपरेसन भनेको नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज कति रे 2,16,300 होइन, 2,16,300 छ। प्लस इन्ट्रेस्ट पेड चाहिँ इन्कम स्टेटमेन्टमा हेरौँ, इन्ट्रेस्ट पेड कति छ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 71,400 होइन, हो 71,400। अनि प्लस ट्याक्स पेड भनेर छ, ट्याक्स पेड इन्कम स्टेटमेन्टमा हेरौँ 46,900 डिवाइडेड बाई इन्ट्रेस्ट पेड 71,400। यो गरेपछि यसको 2,16,300 प्लस 71,400 प्लस 46,900 डिवाइडेड बाई 71,400, यो गर्दाखेरि आउँछ कति आउँछ 4.68 टाइम्स, 4.68 टाइम्स। अलिकति फरक छ, बताउँदैछु त एकछिन, यसलाई डेन्टिङ पेन्टिङ गरौँ। टाइम्स इन्ट्रेस्ट अन बेसिस क्यालकुलेसन गर्दाखेरि तिमीले इबिआइटी डिभाइडेड बाई इन्ट्रेस्ट गर्छौ हैन, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेको के हो भने अरू कुरा यो सेम हो, खालि यो क्यास फ्रम अपरेसनको ठाउँमा क्यास फ्रम अपरेसनको ठाउँमा नेट इन्कम राख्छु, नेट इन्कम प्लस इन्ट्रेस्ट पेड प्लस ट्याक्स पेड डिभाइडेड बाई इन्ट्रेस्ट पेड गर्छु हैन। त्यही भएर यहाँनिर हामीले अब के कुरा ध्यान दिनुपर्छ भने यहाँनिर हामीले नेट इन्कम भनेको जहिले पनि एक्रुअल बेसिसमा क्यालकुलेसन हुन्छ। एक्रुअल बेसिस भनेको त्यसमा चाहिँ पाउनुपर्ने आम्दानीलाई पनि जोडिएको हुन्छ, तिर्नुपर्ने खर्चलाई पनि घटाएको हुन्छ। तिर्नुपर्ने खर्च भनेको जुन तिरेको छैन, पाउनुपर्ने आम्दानी भनेको जुन पाएको छैन हैन, क्यास इन्फ्लो भएको छैन, त्यस्तोलाई पनि जोड्ने घटाउने गर्छ नेट इन्कम क्यालकुलेसन गर्दा। अब यो इन्ट्रेस्ट पेमेन्ट क्यापेसिटी चाहिँ प्योर क्यास बेसिसमा हामीले इभ्यालुएसन गर्दाखेरि यो क्यास इन्ट्रेस्ट कभरेज रेसियो क्यालकुलेसन गर्छौँ। यसको मिनिङ के हुन्छ भन्दाखेरि the company has the capacity to pay interest 4.68 times out of its cash generated from operating एक्टिभिटिज। कम्पनीले आफ्नो अपरेटिङ एक्टिभिटिजबाट जेनेरेट भएको क्यासबाट चाहिँ 4.68 टाइम्ससम्म इन्ट्रेस्ट पेमेन्ट गर्न सक्छ भनेको अर्थ अहिलेको इन्ट्रेस्टको लेभल चाहिँ तिम्रो 4.68 टाइम्ससम्म इन्क्रिमेन्ट भए पनि यो पेमेन्ट गर्ने कम्पनीको क्यापेसिटी हुन्छ है। ओके, नाउ नम्बर बी नम्बरमा हामीलाई सोधेको छ क्यास फ्लो फ्रम अपरेसन टु करेन्ट लायबिलिटिज। Cash flow from operation to current liabilities. अब यो cash flow from operation to current liabilities भनेको cash flow from operation divided by current liabilities गर्ने। अब यसको पनि फर्मुला मैले यहाँ कपी गरौँ।
माथि छ यो क्याश फ्लो फ्रम अपरेसन टु करेन्ट लायबिलिटिज यो गर्ने यो गर्दाखेरि तिम्रो के आउँछ भन्दाखेरि यहाँ नेट क्याश प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज डिभाइडेड बाई करेन्ट लायबिलिटिज गर्ने हैन क्याश फ्रम अपरेसनलाई डिनोमिनेटरमा लेख्ने करेन्ट लायबिलिटिजलाई न्युमेरेटरमा लेख्ने नेट क्याश प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज 2,16,300 डिभाइडेड बाई करेन्ट लायबिलिटिज ब्यालेन्स सिटमा आएर करेन्ट लायबिलिटिज करेन्ट इयरको हेर्नु पर्यो करेन्ट लायबिलिटिज करेन्ट इयरको कति दिएको छ 74,200 दिएको छ अब यो गर्दाखेरि तिम्रो कति हुन्छ 216,300 divided by 74,200 यो गर्दाखेरि तिम्रो 2.92 times 2.92 times हैन यसको मिनिङ के हुन्छ भन्दाखेरि the company can pay 2.92 times of its current obligation due out of cash generated by operating activities. कम्पनीले आफ्नो अपरेटिङ एक्टिभिटिजबाट जेनेरेट गरेको क्यास मध्येबाट अहिलेको जुन एउटा करेन्ट अब्लिगेसन छ नि त्यो करेन्ट अब्लिगेसन चाहिँ 2.92 टाइम्ससम्म पेमेन्ट गर्न सक्छ भनेको हैन अब यो क्यापेसिटी पनि किनकि करेन्ट अब्लिगेसन भनेको त करेन्ट लायबिलिटिज भनेको त विदिन 1 इयरमा ड्यू हुने हो 1 वर्षभित्र तिर्ने हो त्यो 1 वर्षभित्र तिर्ने लायबिलिटी पेमेन्ट गर्नको लागि कम्पनीसित लिक्विडिटी हुनु पर्यो क्यास हुनु पर्यो त्यही भएर कम्पनीको अपरेसनबाट यति क्यास एभाइलेबल भएको छ कि जुन क्यासले कम्पनीको करेन्ट अब्लिगेसनलाई 2.92 टाइम्ससम्म पेमेन्ट गर्न सक्छ भनेपछि यो जति बढी भयो त्यति नै कम्पनीको क्यास फ्लो एबिलिटी लिक्विडिटी राम्रो भयो है यसरी हामीले हेर्छौँ अब नम्बर सीमा तिम्रो सीमा के सोधेको छ नम्बर सीमा क्याश फ्लो फ्रम अपरेसन टु लङ टर्म डेट cash flow from operation to long term debt यस्तो टाइपको क्वेसन भयो भने फर्मुला सजिलो हुन्छ कि CFO टु LTD लेखेँ मैले सर्टकटमा क्याश फ्लो फ्रम अपरेसन टु लङ टर्म डेट गर्दाखेरि के हुने भयो क्याश फ्रम अपरेसन डिभाइडेड बाई लङ टर्म डेट यति गरी हुन्छ है अब क्याश फ्रम अपरेसन हाम्रो त्यही हो क्याश फ्लो स्टेटमेन्टमा जुन हामीले क्याल्कुलेट गर्यौँ त्यही हुन्छ क्याश फ्लो स्टेटमेन्टमा हामीले क्याल्कुलेट गरेको क्याश फ्रम अपरेसन चाहिँ ₹2,16,300 लङ टर्म डेटको लागि ब्यालेन्स सिट हेर्ने ब्यालेन्स सिटमा लङ टर्म डेट भनेर दिएको छ कति छ यता हेर है यसमा चाहिँ तिमीले के कुरा ख्याल गर्नुपर्छ भने यो गर्ने दुईटा एप्रोच छ कतिपयले के गर्छ भन्दाखेरि तिम्रो ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स एभरेज लङ टर्म डेट पनि प्रयोग गर्ने गर्छ कतिपयले तर मैले के भन्छु भन्दाखेरि हामीले करेन्ट इयरको क्यापेसिटी इभ्यालुएसन गर्दैछौँ करेन्ट इयरको यो चालु वर्षको करेन्ट इयरको क्यापेसिटी इभ्यालुएसन गरेको हुनाले हामीले करेन्ट इयरको फिगर नै लिने किनकि क्यास फ्रम अपरेसन भनेको करेन्ट इयरको होइन त्यही भएर लङ टर्म डेट कति छ एकचोटि ब्यालेन्स सिट हेरौँ त करेन्ट इयरको रुपिस भन त कति छ देखेन लङ टर्म डेट भनेको लङ टर्म ल्याबिलिटिज हो टोटल लङ टर्म ल्याबिलिटिज भनेर हामीले नोट्स पेएबल प्लस बन्ड्स पेएबल भनेर दिएको छ 3,99,000 3,99,000 ल यसलाई क्लोज गरिदिउँ 2,16,300 डिभाइडेड बाई 3,99,000 गर्दाखेरि आउँछ 0.5421 0.5421 भनेको मतलब यसलाई के बुझ्नुपर्छ भन्दाखेरि 54.21%. The company has
generated 54.21% of long-term debt in cash from operation. Current year को cash from operation बाट current year को cash from operation बाट कम्पनीले 54.21% of long term debt चाहिँ जेनेरेट तिर्न सक्छ भन्ने हो। हुन त long term debt भनेको आजै तिर्ने त होइन हैन, यो आजै तिर्ने त होइन, तर यो cash from operation to long term debt को रेशियो जति बढी भयो त्यति राम्रो मानिन्छ हैन। नर्मली के हुन्छ भने एउटा रुल अफ थम युज गर्दाखेरि हामीले लङ टर्म डेट हामीले जुन पेमेन्ट गर्ने लङ टर्म डेटको 20% बराबर कम्तीमा क्यास फ्रम अपरेटिङ एक्टिभिटिज जेनेरेट भएको हुनुपर्छ भन्ने मानिन्छ कि, किनभने लङ टर्म डेटलाई नर्मली 5 वर्षको डेटलाई लङ टर्म डेट भन्ने गरिन्छ। हुन त यहाँ म्याचुरिटी त दिएको छैन, अब 5 वर्षसम्म पेमेन्ट गर्नु पर्यो भने 5 वर्षभित्र पेमेन्ट गर्नु पर्यो भने पनि कम्तीमा प्रत्येक वर्ष त्यो लङ टर्म डेटको कम्तीमा 20% क्यास फ्लो त जेनेरेट गर्नुपर्छ। त यहाँनिर यसको 54.21% क्यास फ्लो यसले जेनेरेट गरेको छ एक्टिभिटिज अपरेटिङ एक्टिभिटिजबाट भनेपछि यो पोजिसनलाई हामीले एब्सोल्युटली राम्रो मान्छौँ। कम्पेरिटिभली भन्दा पनि एब्सोल्युटली कम्पेरिजन गर्ने त कुनै आधार छैन हैन। कम्पेरिजन गर्ने आधार दिएको भए त्यससँग कम्पेयर गरिन्थ्यो यही कम्पनीको लास्ट इयरको पोजिसनसित वा अरू कम्पनीको पोजिसनसित, तर एब्सोल्युटली यो पोजिसनलाई राम्रो मान्नुपर्छ। अनि नम्बर डीमा हामीलाई क्याल्कुलेट गर्नुपर्ने यो फ्री क्यास फ्लो। अब फ्री क्यास फ्लोको विभिन्न एप्रोचहरू छ है यो क्याल्कुलेसन गर्ने। अब मैले फाइनेन्सियल म्यानेजमेन्ट पोइन्ट अफ भ्यूबाट यो क्याल्कुलेसन गर्छु जहिले पनि। यो चाहिँ एकदमै हामीले भ्यालु म्याक्सिमाइजेसन गोललाई यदि ख्याल गर्ने हो भने त्यो एप्रोचबाट net cash used in investing activities minus net cash used in financing activities पनि गर्न सक्छ हैन। तर त्योभन्दा राम्रो के हुन्छ भने यो फर्मुलाले इन्भेस्टिङ एक्टिभिटिजमा त तिम्रो कम्पनीको ग्रोथलाई सपोर्ट गर्नको लागि कम्पनीको जुन रेगुलर अपरेसन छ नि रेगुलर अपरेसनलाई सपोर्ट गर्नको लागि गरेको इन्भेस्टमेन्ट मात्रै हुँदैन, अरू इन्भेस्टमेन्ट पनि हुन्छ, फाइनेन्सियल इन्भेस्टमेन्टहरू पनि हुन्छ। त्यही भएर त्यो कुरालाई क्यापिटल एक्सपेन्डिचरमा इन्क्लुड गर्न हुँदैन। त्यही भएर हामीले यो फर्मुलालाई अलिक सुइटेबल मान्छौँ। अब यहाँनिर 2,16,300 तिम्रो नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज छ माइनस क्यापिटल एक्सपेन्डिचर भनेको के हो? क्यापिटल एक्सपेन्डिचर भनेको पुँजीगत खर्च भनेको लङ टर्म एक्सपेन्डिचर, लङ टर्म मतलब दीर्घकालीन लगानीलाई हामीले क्यापिटल एक्सपेन्डिचर भन्छौँ। तर त्यो क्यापिटल एक्सपेन्डिचरको डेफिनेसनभित्र त्यस्तो प्रकारको एक्सपेन्डिचर मात्रै पर्छ जुन कम्पनीले आफ्नो अपरेसनको लागि लगानी गरेको हुन्छ, आफ्नो बिजनेसको लागि लगानी गरेको हुन्छ। ठिक छ नि? जस्तै इक्जाम्पलको लागि यो कम्पनीको हेर त एकचोटि यो कम्पनीको के छ भने इन्भेस्टमेन्ट इन सब्सिडायरी भनेर दिएको छ। त्यो इन्भेस्टमेन्ट इन सब्सिडायरी भनेको आफ्नो बिजनेसको लागि लगानी गरेको होइन, आफ्नो रेगुलर बिजनेसको लागि लगानी गरेको होइन। यसले त यसलाई हामीले फाइनेन्सियल इन्भेस्टमेन्ट भन्छ क्या। त्यही भएर यसलाई क्यापिटल एक्सपेन्डिचरमा इन्क्लुड गर्दैन। यसमा प्योर जाने आइटम भनेको एउटा मात्रै छ। त्यो आइटम भनेको के छ भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट है। क्यापिटल एक्सपेन्डिचरमा हाम्रो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पर्छ। जस्तै कि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा गरेको लगानी कति छ? क्वेसन हेर त एकचोटि सबैले। देखेन? प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट क्यास फ्लो स्टेटमेन्टमा हेर न, मैले नै हेर्नु पर्यो। ल हेर, मैले अघि नै भने यो इन्क्रिज इन सब्सिडायरी कम्पनी चाहिँ यो चाहिँ हाम्रो यो पनि इन्भेस्टमेन्ट हो है। तर यो कस्तो इन्भेस्टमेन्ट हो भने फाइनेन्सियल इन्भेस्टमेन्ट हो, रियल इन्भेस्टमेन्ट होइन।
यो कम्पनीले के गरेको छ भने आफ्नो एक्टिभिटीलाई सपोर्ट गर्न नभएर यो चाहिँ सिम्पली तिमीले चाहिँ हाम्रो कम्पनीसित बढी क्यास भयो अनि त्यो बढी क्यास भएकोलाई अरू कम्पनीमा इन्भेस्टमेन्ट गरेको अरू कम्पनीको सेयरमा वा कुनै कुरामा इन्भेस्टमेन्ट गरेको त्यही भएर यहाँनिर क्यापिटल एक्सपेन्डिचरमा प्योर यो प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट मात्रै पर्छ यो कति छ 1,05,000 क्यापिटल एक्सपेन्डिचर भनेको त्यो 1,05,000 लाई हामीले यहाँनिर देखाउने इन्भेस्टमेन्ट इन प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट 1,05,000 माइनस डिभिडेन्ड पेड चाहिँ हाम्रो दिएकै छ 66,500 हो त्यो 500 ल यो गरौँ यो चाहिँ हाम्रो आउँछ 44,800 44,800 यो चाहिँ क्यापिटल फ्री क्यास फ्लो भयो अब फ्री क्यास फ्लो चाहिँ कुनै पनि कम्पनीको पोजिटिभ हुनु राम्रो मानिन्छ है पोजिटिभ हुनु फ्री क्यास फ्लो राम्रो मानिन्छ अब यो कम्पनी के छ भन्दाखेरि द कम्पनी ह्याज अ पोजिटिभ free cash flow of rupees 44,800 for the year, which can be made available for repayment of long-term debt if required, यदि आवश्यक पर्यो भने लङ टर्म डेट रिपेमेन्ट गर्नुको लागि वा लङ टर्म डेट रिपेमेन्ट अफ डेट भनेर भनौँ न रिपेमेन्ट अफ डेट इफ रिक्वायर्ड कम्पनीको ऋण चुक्ता गर्नुको लागि यति चाहिँ हामीले एभाइलेबल गर्न सक्छौँ फ्री क्यास फ्लो है वा कम्पनीले यो फ्री क्यास फ्लोलाई फर्दर इन्कम जेनेरेट गर्नुको लागि पनि एभाइलेबल गर्न सक्छ एभाइलेबल फर रिपेमेन्ट अफ डेट अर रिइन्भेस्टमेन्ट भनेर भन्ने नम्बर डी फ्री क्यास फ्लो अब यसपछि नम्बर ई छ नम्बर ईमा ई नम्बरको क्यालकुलेसन क्वालिटी इन्कम रेसियो क्वालिटी इन्कम रेसियो क्वालिटी इन्कम रेसियोको पनि धेरै फर्मुला छ धेरै फर्मुला मध्ये हामीले एउटा मात्र फर्मुला युज गर्छौँ अहिले त्यही मात्र युज गरौँ किन धेरै फर्मुलामा कन्फ्युज हुन्छ यो भनेको नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज प्लस इन्ट्रेस्ट डिभाइडेड बाई नेट इन्कम प्लस इन्ट्रेस्ट प्लस डिप्रिसिएसन यो गर्ने है यो फर्मुलामा यसको अर्को एउटा सर्टकट फर्मुला पनि हुन्छ यो नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज डिभाइडेड बाई नेट इन्कम मात्र गरे पनि हुन्छ यो पछाडिको इन्ट्रेस्ट प्लस डिप्रिसिएसन यो जोडिरहनु पर्दैन त्यो जरुरी छैन तर हामीले यहाँनिर के कुरा ध्यान दिनुपर्छ भने नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिजमा त अब डिप्रिसिएसनलाई घटाइएको हुँदैन नि त अनि त्यस्तै गरी गएर इन्ट्रेस्ट पनि क्यासमा नै पेमेन्ट गर्नुपर्छ त्यही भएर क्वालिटी इन्कम रेसियो क्यालकुलेसन गर्दा यसलाई पनि इन्क्लुड गर्यो भने राम्रो मानिन्छ त्यो भयो भने अब नेट क्यास प्रोभाइडेड बाई अपरेटिङ एक्टिभिटिज जस्तै कि इक्जाम्पलको लागि 2,16,300 प्लस इन्ट्रेस्ट कति थियो अरे इन्ट्रेस्ट एक्सपेन्सेस 71,400 अनि डिभाइडेड बाई नेट इन्कम 1,40,700 प्लस इन्ट्रेस्ट 71,400 प्लस डिप्रिसिएसन इन्कम स्टेटमेन्टमा हेरौँ डिप्रिसिएसन चाहिँ 56,000 छ अब यसलाई क्यालकुलेसन गर्दा यो आउँछ 2,16,300 plus 71,400 divided by 1,40,700 plus 71,400 plus 56,000. 1.07331 गरौँ और यो भनेको 107.31%.
107.31%. अब यो क्वालिटी इन्कम रेसियोले के देखाउँछ भन्दाखेरि how far the company has been able to translate its net income into cash, हैन, कम्पनीले आफ्नो नेट इन्कमलाई क्याशमा कतिको कुन हदसम्म ट्रान्सलेट गर्न सकेको छ भन्ने देखाउँछ। अब कस्तो हुन्छ भने कम्पनीको इन्कम स्टेटमेन्टले नेट इन्कम त देखाउँछ, पोजिटिभ नेट इन्कम, तर त्यो नेट इन्कम क्याशमा एभाइलेबल नहुन पनि सक्छ क्या, क्याशमा ट्रान्सलेट नहुन पनि सक्छ। जति क्याशमा ट्रान्सलेट भयो त्यति नै राम्रो हो, किनकि कम्पनीसँग एभाइलेबल हुने क्यास चाहिँ जति बढी हुन्छ त्यति नै राम्रो हुन्छ। त्यही भएर हामीले क्वालिटी इन्कम रेसियोबाट के कुरा हेर्छौँ भने कम्पनीको इन्कम जेनेरेसनको क्वालिटी कस्तो छ, त्यसले क्यासमा इन्कम जेनेरेट गर्न सकेको छ कि छैन, आफूले इन्कम जेनेरेट गरेकोलाई क्यासमा ट्रान्सलेसन गर्न सकेको छ कि छैन, रूपान्तरण गर्न सकेको छ कि छैन, त्यो देखाउँछ हैन। द क्वालिटी इन्कम रेसियो, द क्वालिटी इन्कम रेसियो more than 100%, 100% भन्दा बढी छ, implies that the company has been able to translate its net income into cash to a ग्रेटर एक्सटेन्ट, धेरै हदसम्म यसले आफ्नो नेट इन्कमलाई क्यासमा ट्रान्सलेट गर्न सकेको छ भन्ने यसले देखाउँछ क्वालिटी इन्कम रेसियो। अब यो टाइम सकिन 1 मिनट भन्दा कम छ, इनकेस कट्यो भने फेरि जोइन गर्नु, यो क्वेसनलाई कम्प्लिट गरौँ हामीले। अब एफ नम्बरमा क्यास फ्रम अपरेसन टु क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज छ। क्यास फ्रम operation to cash from investing activities। अब यस्तोको पनि फर्मुला के हुन्छ भन्दा CFO cash from operation to cash from investing activities, this is equal to simply cash from operation divided by cash from investing activities गर्ने। cash from operation हाम्रो उही हो 2,16,300 र क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटिज कति थियो? क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटिज 1,12,000 हो कि हैन, 1,00,000। ओके, ल यसलाई सल्भ गरौँ त। यो कति आउँछ? 216,300 डिभाइडेड बाई 1,12,000 यो चाहिँ आउँछ 1.9313 टाइम्स, वा यसलाई पर्सेन्टेजमा लेखे पनि हुन्छ 193.13%, 193.13%। अब यसको मिनिङ के हुन्छ? यसको मिनिङ के हुन्छ भन्दाखेरि कम्पनीले अपरेसनबाट जेनेरेट गरेको क्यास फ्लो त्यसको इन्भेस्टिङ निडको लागि जति आवश्यक पर्छ त्योभन्दा बढी क्यास फ्लो यसले जेनेरेट गरेको छ हैन। अब यसको मिनिङ के हुन्छ भन्दाखेरि CFO to CFIA रेसियो इज ग्रेटर देन 100%,
हैन 100% भन्दा बढी छ it implies that the company has been able to satisfy its all of additional investing requirement out of the cash generated by operating activities. कम्पनीले आफ्नो सबै के रे क्याश रिक्वायरमेन्ट चाहिँ अपरेटिङ एक्टिभिटिजबाट जेनेरेट गर्न सक्छ भन्ने कुराले देखाउँछ मतलब क्याश फ्रम अपरेसन जति राम्रो भयो जति बढी भयो कम्पनीको लागि इन्भेस्टमेन्ट रिक्वायरमेन्टको लागि आवश्यक पर्ने क्यास चाहिँ बाहिरबाट त्यति ल्याइरहनु पर्दैन धेरै ल्याइरहनु पर्दैन त्यसले आफ्नो फाइनेन्सिङ निडलाई घटाउन सक्छ यदि क्याश फ्रम अपरेसन चाहिँ बढी भयो भने अब यसमा पनि तिमीले मैले अस्ति भनेको कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ कतिपय केसमा क्याश फ्रम अपरेसन कुनै कुनै कम्पनीको नेगेटिभ आउँला होइन नेगेटिभ आउँदाखेरि नेगेटिभ क्यास फ्रम अपरेसन हुँदैमा त्यो कम्पनीको पोजिसन चाहिँ नराम्रो भन्ने पनि हुँदैन यदि नेगेटिभ क्यास फ्रम अपरेसन आएको छ भने त्यो कम्पनीको सर्कमस्टान्सेसलाई हेर्नुपर्छ कम्पनी भर्खर स्थापना भएको कम्पनी हो भने त्यसले आफ्नो अपरेसनलाई त्यति एक्सपान्ड गर्न सकेको हुँदैन अपरेसनलाई एक्सपान्ड गर्न नसकेको अवस्थामा क्यास फ्रम अपरेटिङ एक्टिभिटिज नेचुरली के हुन्छ नेगेटिभ हुन्छ यदि त्यस्तो कम्पनी हो भने नेगेटिभ क्यास फ्लो फ्रम अपरेसनलाई पनि हामीले अनुचित मान्दैनौँ है त्यस्तो टाइपको क्वेसनहरू आयो भने त्यसरी इन्टरप्रिटेसन गर्ने थ्योरी राम्ररी पढ्नु है अब अर्को छ हाम्रो क्यास फ्लो मार्जिन नम्बर जीमा क्यास फ्लो मार्जिन अब क्यास फ्लो मार्जिन यसलाई सर्टकटमा लेखौँ CFM क्यास फ्लो मार्जिन भनेको क्यास फ्रम अपरेसन CFO डिवाइडेड बाई सेल्स हो क्यास फ्रम अपरेसन चाहिँ हाम्रो 2,16,300 र सेल्स इन्कम स्टेटमेन्टमा हेरौँ 9,48,000 ल यसलाई उ गरौँ कति आउँछ 2,16,300 डिवाइडेड बाई 9,48,000 यो आउँछ 0.2306 यसलाई पनि पर्सेन्टेजमा लेखेको हुन्छ 23.06% होइन अब यसलाई राम्रो हो कि नराम्रो यो त हामीले कम्पेयर गरेर मात्रै थाहा पाउँछौँ यदि यो क्यास फ्लो मार्जिन जति बढी भयो त्यति राम्रो मानिन्छ होइन त्यसको मतलब के हुन्छ भन्दाखेरि हायर क्यास फ्लो margin is considered better. It implies that the company has been able to generate more of its sales revenue in cash. हैन मोर अफ इट्स सेल्स रेभेन्यू इन क्याश भनेको आफ्नो अधिक भन्दा अधिक सेल्स रेभेन्यूलाई क्याशमा यसले कन्भर्सन गर्न सकेको छ मार्जिनको रूपमा नेट इन्कममा दुईटा मार्जिन हुन्छ एउटा चाहिँ तिमीले नेट प्रफिट मार्जिन भनेर पढ्यो होला हैन इन्कम स्टेटमेन्ट फाइनान्शियल रेसियोजमा नेट प्रफिट मार्जिन भनेको नेट प्रफिट डिवाइडेड बाइ सेल्स भयो सेल्सको कति प्रतिशत नेट प्रफिट छ भन्ने हो यसको मिनिङ के हुन्छ भने 23.06% भनेको के भन्दाखेरि this company has 23.06% cash flow margin. अब इसको मतलब के हुन्छ it means company has generated rupees 0.2306 per rupee of sales in cash. इसको मिनिङ के हुन्छ प्रत्येक 1 रुपैयाँ सेल्स हुँदाखेरि 2306 पैसा
पैसा नै भनौँ न 0 पोइन्ट भएपछि होइन, त्यति पैसा चाहिँ तिम्रो क्यासमा एभाइलेबल भएको छ भन्ने कुरा हुन्छ। अब यो जति बढी भयो त्यति राम्रो मान्छौँ। अब यो कम्पनीको राम्रो हो कि होइन भन्ने कुरालाई हेर्नको लागि हामीले दुईवटा तरिकाले कम्पेयर गर्नुपर्छ। त्यो क्वेसनमा दिनुपर्छ कि त यही कम्पनीको पास्ट हिस्ट्री दिनु पऱ्यो, पास्टमा अहिले कति जेनेरेट गरेको थियो र अहिले कति जेनेरेट गरेको छ, बढेको छ भने राम्रो मान्नु पऱ्यो। अनि त्यस्तै गरी पास्टको छैन भने यो कम्पनीको कम्पेयर गर्नलाई यस्तै अरू कम्पनीको कस्तो छ, अरू कम्पनीहरूको एभरेजसित पनि कम्पेयर गर्न सकिन्छ। अरू कम्पनीको एभरेजभन्दा यसको क्यास फ्लो मार्जिन चाहिँ बढी छ भने यो कम्पनी राम्रो हो भन्ने बुझिन्छ। यसले आफ्नो सेल्सलाई बढीभन्दा बढी क्यासमा ट्रान्सलेट गर्न सकेको छ होइन, पर रुपियाँ अफ सेल्स चाहिँ बढी क्यास जेनेरेट गर्न सकेको छ भन्ने चाहिँ हामीले देखाउँछौँ। ल अब यो क्वेसनमा यति नै हो होइन। तिमीहरूले यसमा अब 14-15वटा क्वेसन छ, क्वेसनहरू ट्राई गर्दै जाऊ। अब अहिलेलाई त तिमी पढेको कुराहरू दिमागमा राखेर फेरि पछि भुलिन्छ भन्ने हुन्छ, भुले पनि केही छैन, त्यसलाई फेरि हामी रिभिजन गर्ने कुरा छँदैछ। मैले अघि नै धेरैलाई भनिसकेको छु, तैपनि अब कोही छुटेको छ भने जस्तै यो हाम्रो आजको क्लास अन्तिम हो, मङ्सिरको 3rd विकदेखि तिमीहरूको इक्जाम हुन्छ भनेर टियुले डिक्लेयर गरेको छ। सबै फ्याकल्टीको इक्जाम, रोकिएको इक्जामहरू पहिला हुन्छ, त्यस कारणले 2nd र 4th सेमेस्टरको इक्जामहरू पहिला हुन्छ रोकिएको। 3rd विक भनेको छठ पछि पर्छ, मलाई लाग्छ मङ्सिरको 10 गते पछि नै पर्छ। अनि के अरे त्यसको सेड्युल चाहिँ दसैँ अघि वा दसैँ पछि, तिहारभन्दा अगाडि चाहिँ टियुले डिक्लेयर गर्ला सेड्युल होइन। अब एकदमै पेन्डेमिक सिचुएसन बढ्दै गएर तिम्रो मान्छे बाहिर निस्किने अवस्था नै नभएको स्थिति भयो भने त अर्कै कुरा होला, तर इफ अदर थिङ्स रिमेन द सेम, अहिलेको स्थितिमा चाहिँ नेपाल गभर्मेन्टले पनि रोकिएको इक्जामहरू गर्नु भनेर सबै युनिभर्सिटीहरूलाई कल गरेको हुनाले टियुले पनि त्यो नोटिस निकालेको छ। त्यो भएर अब हामीले 2nd सेमेस्टरको बाँकी रहेको इक्जाम चाहिँ दिने हो। मेरो विचारमा बिजनेस इन्भाइरोमेन्ट र ऊ होइन म्यानेजमेन्ट एकाउन्टिङ बाँकी छ। अब म्यानेजमेन्ट एकाउन्टिङ अब त्यत्रो महिना भयो प्र्याक्टिस गर्न छुटेको, अब कतिपयले भुल्यो होला। त्यस कारणले पहिलो काम के गर्नु भन्दाखेरि कुनै पनि रोग लिएर डक्टरका जानुभन्दा अगाडि, थाहा छ नि, कुनै पनि रोग लिएर डक्टरका जानुभन्दा अगाडि डक्टरले क्वेसन गर्छ के भएको छ भनेर, मलाई यस्तो भएको छ उस्तो भएको छ भन्नुपर्छ। अनि त्यसपछि डक्टरले त्यो सिम्टम भनेको आधारमा सिम्टम चेक गरेर अनि त्यसै अनुसार औषधि दिन्छ अनि निको हुन्छ। अब डक्टर कहाँ गएर डक्टरले सोध्यो के भएको छ भनेर सोद्धाखेरि खै डाक्टर साहब के भएको छ के भएको छ, अनि कस्तो हुन्छ खै डाक्टर साहब कस्तो हुन्छ भनेर भन्यो भने डक्टरले पनि त्यो रोग पत्ता लगाउन सक्दैन। त्यही भएर अहिले दसैँ अगाडि प्लिज तपाईँहरूले म्यानेजमेन्ट एकाउन्टिङ 2nd सेमेस्टरको एकचोटि त पढिसकेको छ नि, त्यो एकदम र माइन्डेड त छैन, तर एकचोटि पढिसकेको च्याप्टरहरू भएको हुनाले त्यसलाई एकचोटि थ्रु आउट सबैले रिभ्यू गर्ने, रिभ्यू गरेर कसलाई कुन टपिकमा प्रब्लम हुन्छ त्यो टपिकहरू मलाई चाहिँ इन्फर्म गर्ने, एसएमएसबाट इमेलबाट वा फोनबाट इन्फर्म गर्ने। म त्यो टिप्छु, मैले त्यो लिस्टिङ गर्छु, अनि त्यसै अनुसार मैले चाहिँ दसैँ र तिहारको बिचमा एकोर्डिङ टु यो रिक्वायरमेन्ट मैले चाहिँ क्लास सेड्युल गरौँला, ठिक छ नि। अब मिल्यो भने फिजिकल क्लास सकेसम्म मिलेको अवस्थामा फिजिकल क्लास गरौँला, भएन भने हामी अनलाइन क्लासै गरौँला। जुन च्याप्टरहरूमा तिमीहरूलाई प्रब्लम छ त्यो च्याप्टर वान आफ्टर एनदर चाहिँ हामी क्लास गर्छौँ, रिभिजन क्लास, ठिक छ। ठिक छ सर। ल अब यसै अनुसार गरौँ। ल सबैलाई आउँदै गरेको दसैँ तिहारको त अहिले शुभकामना दिन्न, दसैँ तिहारको बिचमा भेट भइहाल्ला। दसैँको एकदम शुभकामना। अब दसैँमा धेरै घुम्न जाने काम चाहिँ नगर्नु बाहिर होइन, अब एकदम आफ्नो क्लोज फ्यामिलीभित्र मात्रै बसेर दसैँ राम्ररी मनाउनु र दसैँ मनाउँदाखेरि इक्जामिनेसनको प्रिपेरेसन पनि बिस्तारै गर्नु र विस यु अल द बेस्ट। र आज हामी छुट्टिन्छौँ र तिमीहरूको क्लास चाहिँ आजदेखि यो बन्द हुन्छ है इक्जामको कारणले गर्दा। अनि त्यस्तो 2nd सेमेस्टरको म्यानेजमेन्ट एकाउन्टिङको प्रब्लम भयो भने मलाई टाइममा कम्युनिकेट गर्ने, ताकि हामीले टाइममै क्लास चाहिँ स्टार्ट गर्न सकौँ बिचमा, ठिक छ। ठिक छ सर। ल त्यसो भए विस यु अल द बेस्ट, ह्याभ अ गुड टाइम। सर सेम टु सर। ल है त, छुट्टी अब है।